Hello, Namaskar and welcome to Dr. Kantipur. Kantipur Television प्रस्तुतिको यो कार्यक्रम जुन आजबाट सुरुवात भएको छ यो कार्यक्रममा यहाँलाई धेरै स्वागत गर्न चाहन्छु म छु दिपाञ्जली र कार्यक्रम डाक्टर कान्तिपुरको मेन उद्देश्य भनेको हाम्रो स्वास्थ्यसँग सम्बन्धित यो विषयमा यहाँलाई धेरै भन्दा धेरै जानकारी प्रदान गर्नु हो र साथै यो कार्यक्रममा तपाई पनि प्रत्यक्ष आफ्नो हेल्थ रिलेटेड प्रब्लम्सहरु दक्ष चिकित्सकहरुसँग राख्न सक्नुहुन्छ र हामीलाई कल गर्न सक्नुहुन्छ यो फोन नम्बर 5192002002 र 51920003 वेल स्वास्थ्य यानी कि हेल्थ भन्ने बित्तिकै इट्स द मोस्ट इम्पोर्टेन्ट वेल्थ भन्ने कुरा हामीले आजसम्म अहिलेसम्म त पक्कै पनि राम्रोसँगले बुझिसकेका छौं र स्वास्थ्य नै हाम्रो सबैभन्दा ठूलो धन हो र यो धनको हामीले चाहिँ एकदमै राम्रोसँगले केयर गर्नुपर्छ भन्ने कुरा अहिले पछिल्लो समयमा आएर झनै हामीले बुझेका छौं र यो कुरालाई चाहिँ अब कसरी हामी एड्रेस गर्छौं त बिकज कोरोना यानी कि कोभिड-19 को यो जुन डर त्रास छ यो भाइरस छ यो इन्फेक्सन छ यो पछि हामीले एउटा बेग्लै किसिमको डेफिनेसन पाएका छौं हेल्थको डरको र कोभिड-19 सँगसँगै यसले हाम्रो मन मस्तिष्क शरीर सबैलाई चाहिँ नि एक किसिमको इम्प्याक्ट पुगेको छ सो पोजिटिभ इम्प्याक्ट त पक्कै पनि भन्न मिल्दैन बट मोस्टली नेगेटिभ इम्प्याक्ट र अलिकति पोजिटिभ एस्पेक्ट हेर्ने हो भने अलिकति सचेत र अलिकति हामी कन्सियस भएका छौं हेल्थ प्रति एन्ड आई थिंक दैट इज क्वाइट अ गुड नोट टु स्टार्ट अफ विथ र कोभिड भन्ने बित्तिकै हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ सबै मान्छेको आफ्नो किसिमको रेस्पोन्सिबिलिटी हुन्छ आफ्नो लाइफमाथि र अहिलेको कन्टेक्स्ट भनेको हामी रेस्पोन्सिबल आफ्नो हेल्थमाथि सो कतिको रेस्पोन्सिबल हुनुपर्छ त कतिको इरेस्पोन्सिबल भइरहेका छौं त भन्ने कुराहरू पनि जान्न एकदमै जरुरी छ सो डाक्टर कान्तिपुर इज द सल्युसन फर ऑल योर हेल्थ रिलेटेड क्वेरीज आउट हियर र अहिलेको टाइममा भनेपछि हुन त विश्वमा धेरै मुलुकहरू यो कोभिडको लागि फाइट गरिरहेका छन् र धेरै भन्दा धेरै हेल्थ एक्सपर्ट्सहरू साइन्टिस्टहरू यसको औषधि निकाल्नको लागि पनि पछि परेका छन् दे हैव बीन स्टडिङ रिसर्चहरू भइरहेको छ कुन देशले चाहिँ पहिला निकाल्ने भन्ने होडबाजी पनि चलिरहेको छ र सबैजना चाहिँ चुप लागेर पक्कै पनि बसेका छैनन् हैन र जहाँ जो संक्रमित छन् उनीहरूको एउटा मेन्टल स्टेट लेभल एक किसिमले अलिकति तनावमा छन् भने उनीहरूको वरिपरि भएका व्यक्तिहरू पनि तनावग्रस्त नै छन् सो विशेष गरी अहिले हाम्रो नेपालमा पनि कोभिड यानी कि कोभिड संक्रमितको जुन संख्या बढिरहेको छ जुन मृत्यु दर बिस्तारै बढिरहेको छ यो पनि पक्कै हामीले चाहिँ केही न केही यहाँबाट सिक्नुपर्ने कुराहरू हो र जस्तै विदेशबाट पनि हामीले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ सो लकडाउन खुकुलो भए सँगसँगै अब लकडाउन जुन हिसाबले खुकुलो भइरहेको छ यो हिसाबले हामीमा एउटा आत्मविश्वास बढेको हो या हामी चाहिँ कोभिडबाट डराउन छोडेका हौं भन्ने पनि प्रमुख प्रश्न आउँछ सो आजको कार्यक्रम डाक्टर कान्तिपुरमा पनि हामी यही विषयमा यानी कि कोभिड-19 कोरोना भाइरससँग रिलेटेड नै कुराकानी गर्छौं र यसको लागि हामीसँग एकदमै स्पेशल गेस्ट पनि आइसक्नु भएको छ डाक्टर अनुप सुवेदी कन्सल्टेन्ट इन्फेक्शियस डिजिज हुनुहुन्छ वा कन्सल्टेन्ट इन इन्फेक्शियस डिजिज हुनुहुन्छ सो प्रत्यक्ष उहाँसँग हामी कुराकानी गर्छौं र तपाई पनि आफ्नो केही जिज्ञासा केही कुराकानीहरू उहाँसँग राख्न चाहनुहुन्छ भने हामीलाई कल गर्नुहोस् लाइभ यतिखेर सो हाम्रो फोन नम्बर रहेको छ 5192002002 एन्ड 51920003 सो मिनवाइल तपाईको फोन आउँदै गर्छ म डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर अनुप वेलकम टु आवर शो नमस्ते थ्याङ्क यू भेरी मच फर कमिङ र जस्तै अब अहिलेको जुन मेन टपिक छ हैन हामी सबैजना डराइरहेका छौं यो कोरोना भाइरस कोभिड-19 ले जुन हिसाबमा हाम्रो मन मस्तिष्क शरीरमा एक किसिमको यसले चाहिँ सुन्ने बित्तिकै एक किसिमको सिरिङ्गा हुन्छ नि डाक्टर साहब यो विषयमा कुराकानी गर्छौं आजको हाम्रो एन्टायर टपिक नै यही रिलेटेड छ सो हजुर हुनुहुन्छ कन्सल्टेन्ट इन इन्फेक्शियस डिजिज एन्ड यु आर अल्सो बीन वर्किङ एज अ फ्रन्टलाइनर हैन ह्याम्स हस्पिटलमा सो डाक्टर साहब अलिकति हजुरको एक्सपिरियन्सको बारेमा हामीसँग शेयर गरिदिनुस् न पहिलो कुरा त मलाई आज तपाईहरुको पहिलो कार्यक्रममा निम्तो गर्नुभयो र यो अहिले जल्दो बल्दो समस्यामा केही आफूले जानेको कुरा शेयर गर्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद अब अहिले कोरोना भाइरसको फ्रन्टलाइनरको रूपमा काम गर्दा चाहिँ अब एक्सपिरियन्स चाहिँ धेरैवटा छ हैन म चाहिँ आफू एउटा डाक्टरको रूपमा पनि काम गरिरहेको छु अब अहिले त धेरै यो बाहिर मिडियामा पनि यस्तै अन्तर्वार्ता दिने यसले गर्दा पनि थप चुनौतीहरू जिम्मेवारी पनि
र अलिकति डर पनि एक हिसाबले आन्तरिक रूपमा त्यो पनि छ। प्लस अनि मेरो हस्पिटलमा इन्फेक्सन कन्ट्रोल कसरी गर्ने, प्रिभेन्सन कसरी गर्ने, स्टाफलाई नसरोस्, हस्पिटलका कर्मचारी बाहेक अरू बिरामीहरूलाई, अरू भिजिटरलाई नसरोस् भनेर पनि हामीले त्यसबारेमा गर्नुपर्छ विभिन्न कामहरू। त्यसो हुँदा धेरै थरी यो स्ट्रेस अनि चुनौती र केही काम गर्दा मजा पनि देखिएको छ। मेरो थुप्रो साथीहरू चाहिँ अब स्पेसली नर्सिङ डिपार्टमेन्टमा अनि अरू अब जस्तो हाउसकिपिङ भन्ने जसले चाहिँ गएर पुस्नुहुन्छ, त्यो बिरामीको कोठाहरूमा गएर सरसफाइ गर्नुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। हामी डाक्टर मात्रै भनेर ठान्छौँ अनि उहाँहरूले पनि त्यो एकदमै स्ट्रेसफुल काम गरिरहनु भएको हुन्छ र कहिलेकाहीँ आफूले दिनदिनै उपचार गरिरहेको बिरामीको 8 दिनपछि रिपोर्ट पोजिटिभ आउँछ होइन। अनि पोजिटिभ आएपछि हो यत्रो 8 दिन त मैले त्यो बिरामीलाई हेरिराखेको थिएँ, बा मैले कुनै बेला मास्क पो फुस्केको थियो कि अथवा कुनै प्रोटोकल ब्रिच भएको थियो कि मेरो लुगा पो कतै च्यातिएको थियो कि भन्ने एउटा डर त्यो भित्र हुन्छ नि। त्यो एकदमै पाल्पेबल, त्यो सबैलाई त्यो लाग्ने, त्यो चाहिँ अब थुप्रो हेल्थ केयर वर्करहरू चाहिँ मेरो हस्पिटलमा काम गर्ने साथीहरूको त्यो हरेक दिन हुन्छ। मैले उहाँहरूसँग कुरा गर्नुपर्छ अनि उहाँहरूलाई एक हिसाबले सम्झाउनुपर्छ तपाईहरुले के गर्नुभएको थियो त, कहिलेकाहीँ चाहिँ अब निश्चित घटनाहरूप्रति उहाँहरूलाई शङ्का छ भने तपाईँले फेस सिल्ड लाउनु भएको थियो कि थिएन, मास्क लाउनु भएको थियो कि थिएन, बिरामीले मास्क लाउनु भएको थियो कि थिएन, त्यस्ता कुराहरू हुन्छ। अनि यदि दुवै थरीले मास्क लाउनु भएको छ भने धेरै सजिलो हुन्छ। मास्क लाउनु भएको थिएन भने चाहिँ अनि अब के गर्नुभयो तपाईँले, बिरामीलाई छुनु भयो कि कति टाढा हुनुहुन्थ्यो, त्यस्ता कुराहरू सोध्नुपर्ने हुन्छ। अनि कसैलाई क्वारेन्टिनमा बस्नु भन्नुपर्ने हुन्छ, कसैलाई चाहिँ अब PCR टेस्ट पठाउनु पर्ने हुन्छ। अनि अब कहिले हेल्थ केयर वर्कर्सले पनि कतिजनाको इन्फेक्सन भएको छ होइन, अब ज्वरो आयो खोकी लाग्यो भने पनि बा मलाई कोरोना भाइरस भयो कि भन्ने पनि डर छ। अनि त्यस कारणले एकदमै इन्ट्रेस्टिङ च्यालेन्जिङ टाइम्स भइरहेछ। ओके, सो जस्तै अब अहिले डाक्टर साहब मेन कुरा भनेको दे आर सर्टन प्रोटोकल जुन हामीले फलो गर्नुपर्छ होइन। त्यति मात्रै होइन, अब बिस्तारै बिस्तारै लकडाउन खुकुलो भयो, लगभग 2.5 महिना त हामी स्ट्रिक्ट लकडाउनमै बस्यौँ। त्यसपछि बिस्तारै बिस्तारै लकडाउन खुकुलो भयो। अब अहिले दिनानुदिन हेर्ने हो भने पब्लिक ट्रान्सपोर्टेसनहरू पनि सुरु भइसकेको छ, कल कारखानाहरू खोलिसकेका छन्। सो भिडभाड हुने ठाउँमा अलिकति भिडभाड बढ्दो पनि छ, हामी देख्छौँ यो डेली लाइफमा। सो नेपालमा जस्तै अब कोरोनाको कुरा आयो, सबैजना डराएका छन्, डराए तापनि कुनै कति ठाउँमा चाहिँ हामी हेल्पलेस पनि छौँ, हामी काम गर्नै पर्ने अवस्था पनि छ होइन। सो यो बढ्दो समयअनुसार चाहिँ लकडाउन खुकुलो भएअनुसार चाहिँ हामीमा आत्मविश्वास बढ्या हो या चाहिँ नि हामीलाई डर लाग्न छोड्या हो होइन? बिकज डराउनु पर्ने हामी कतिको चाहिँ डराउनु पर्छ हजुरको विचारमा? हजुर, अब डर भनेर एकदमै इरेसनल खालको डर छ, कुनै त्यसले फाइदा गर्दैन होइन। तर हामी यो रोगलाई हामीले उसले एक किसिमले त्यसलाई सम्मान दिन चाहिँ सक्नुपर्छ, हेप्नु हुँदैन होइन। यो रोग चाहिँ भयावह हुनसक्छ, अरू देशमा यस्तो देखिएको छ, हामी पनि त्यही शरीर त्यही जिन भएका मान्छेहरू हौँ। अनि हाम्रो यो त्यसो हुँदा यो अरूभन्दा फरक छैन, हामी पनि उति नै भल्नरेबल हुन सक्छौँ भनेर सोच्नुपर्छ। अब आत्मविश्वास अलिकति बढेको जस्तो देखिन्छ। अब सरकारकै बडी ल्याङ्ग्वेजहरू देख्दा, प्रनाउन्समेन्टहरू देख्दा अब अहिले होइन अब हामी चाहिँ घट्दैछ भन्ने खालको जुन किसिमको सन्देश गइरहेछ, त्यसले अलिकति मान्छेहरूलाई चाहिँ झुक्याएको पनि छ। अलिकति के कसरी लिने, जस्तो एकातिर पब्लिक ट्रान्सपोर्ट खोल्या छ, अर्कोतिर स्वास्थ्य मन्त्रालयले पब्लिक ट्रान्सपोर्ट सकेसम्म नगर्नु होला भन्ने पनि आएको छ होइन। अनि त्यस्तो अलिक मिक्स्ड मेसेजेस पनिले गर्दा पनि मान्छेहरू अलिक ढुक्क भएको। अनि अर्को चाहिँ अब सरकारकै एकदम उच्चतम निकायका व्यक्तिहरूबाट नै यो 1-2 दिन हाछ्यौँ गरेपछि आफै ठिक हुन्छ होइन, अब बेसार पानी खाए ठिक हुन्छ जस्ता कुराहरू आएको भएर त्यसले पनि जनतालाई अलिकति दिग्भ्रमित गरेको छ। अनि तर मैले के चाहिँ नोटिस गरेको छु भने लास्ट भनौँ न 1 महिनामा मास्क लाउने मान्छेहरू बाटोमा मैले हेर्दाखेरि पहिलाभन्दा बढ्दै गएको छ। त्यो चाहिँ एउटा पोजिटिभ कुरा हो। पोजिटिभ कुरा हो। र डाक्टर साहब आई थिङ्क हामीसँग हाम्रो कलर पनि आइसक्नु भएको जस्तो लागिरहेछ है। अब हामी जस्ट गट अ मेसेज। सो अहिलेको लागि आई थिङ्क डाक्टर कान्तिपुरमा प्रत्यक्ष कोही कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हेलो हेलो नमस्कार। हेलो नमस्कार, हजुर को बोल्नुभयो? म राजेश्वर उदय कान्छीपालबाट। हजुर, हजुरको नाम? राजेश्वर उदय। राजेश्वर जी, हजुर नमस्कार राजेश्वर जी, स्वागत छ यहाँलाई डाक्टर कान्तिपुरमा। धन्यवाद छ। हजुर, आजको हाम्रो डाक्टर हुनुहुन्छ सरुवा रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी होइन। सो उहाँसँग केही क्वेसन राख्न चाहनुहुन्छ भने तपाईँ राख्न सक्नुहुन्छ। म सर्वप्रथम कान्तिपुर टेलिभिजनलाई धन्यवाद छ। हामी सबैको समस्या
समाधानको लागि राम्रो प्रयास नै गर्नुभयो, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। अनि मेरो एउटा सानो जिज्ञासा के रह्यो भनेदेखि यो कोभिड-19बाट हामी कति दिनसम्म डराउने, कति दिनसम्म डराएर बस्नु होइन, अनि त्यस पछाडि यसको अब हामीले गर्नै पर्ने जुन क्रियाकलापहरू छ, जुन किसिमको सावधानी के छ, त्यो कुराहरूलाई प्र्याक्टिकल्ली अब क्लिनिकली उहाँले त बताइराख्नुभएछ, हामीले सुनेको चाहिँ 4-5 महिना 6 महिना नै भयो। तर हामी सर्वसाधारण सबैले सधैँ सजिलै अपनाउन सकेन ती कुराहरू चाहिँ बताइदिनु भयो, हामी आभारी हुने थियौँ। र एउटा आजभोलि अर्को एउटा कुरा के एसिम्टोमेटिक जुन केस छ त्यसबाट रोग सर्दैन भन्ने कुराहरू भनिरहेछन्, यो कतिको सत्य हो या होइन, यो कुरा चाहिँ बताइदिनु हुन्छ। र अर्को कुरा पनि पिसिआर एकचोटि पोजिटिभ आयो भन्दैमा या नेगेटिभ आयो भन्दैमा जिन्दगीभरको लागि त होइन भन्ने कुरा चाहिँ यो कुरा बताइदिनु म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच राजेश्वरजी, कार्यक्रम हेर्दै गर्नुहोला। हस्, थ्याङ्क यू, धन्यवाद। हजुरले सुन्नुभयो होला सायद होइन, उहाँले राख्नुभएको क्वेसनहरू चाहिँ कस्तो थियो भन्दाखेरि अब हामी कहिलेसम्म डराएर बस्ने होइन, र प्र्याक्टिकली अब जस्तै क्लिनिकली त अब धेरै कुराहरू हामीले सुन्दै आएका छौँ, के गर्नुपर्छ, टेस्टहरू, यी सबै कुरा, तर प्र्याक्टिकली हामी चाहिँ कसरी चाहिँ बस्न सक्छौँ, कसरी हामीले चाहिँ प्रिकसन्स लिनुपर्छ भन्ने कुरा अर्को। र अर्को चाहिँ उहाँको चाहिँ जस्तै एसिम्टोमेटिकबाट पनि सर्छ या सर्दैन भन्ने, अनि एकचोटि पिसिआर टेस्ट पोजिटिभ नेगेटिभ आएपछि चाहिँ अब सधैँको भरिको लागि त पक्कै पनि होइन होइन, सो कसरी बस्न सक्छौँ भन्ने चाहिँ उहाँको क्वेरिजहरू रहेको छ। हजुर, अब एकदमै महत्त्वपूर्ण राम्रो प्रश्नहरू, राजेश्वरजीलाई धन्यवाद। पहिलो कुरा चाहिँ अब कहिलेसम्म डराएर बस्ने भन्दाखेरि अब अघि मैले भने इरेसनल फियर, अब त्यो एकदम असङ्गत खालको अतार्किक खालको डरले चाहिँ काम छैन, तर हामी सतर्क चाहिँ हुनुपर्छ। अब सतर्क कहिलेसम्म हुने भन्दाखेरि चाहिँ जहिलेसम्म यो रहिरहन्छ, जहिलेसम्म भ्याक्सिन आउँदैन होइन, कम्तीमा यो विश्वभरिबाट कोरोना चाहिँ एउटा मेजर थ्रेटको रूपमा रहिरहन्छ, त्यो बेलासम्म चाहिँ सतर्क हुनु पऱ्यो। अब हामीले गर्न सक्ने कुरा प्र्याक्टिकल्ली के गर्ने भन्दाखेरि अब म छोटो फर्मुला चाहिँ यो जापानको मोडलबाट सिक्न सकिन्छ। त्यहाँ चाहिँ 3टा सी चाहिँ अभोइड गर्नु, 3टा सी चाहिँ त्यो हुने सिचुएसन चाहिँ अभोइड गर्नु भनेको थियो। एउटा चाहिँ क्र्याम्प्ड स्पेस होइन, भने क्लोज्ड क्र्याम्प्ड स्पेस भनेको एकदम साँघुरो स्पेसमा भेन्टिलेसन नभएको, हावा नबग्ने ठाउँमा चाहिँ मान्छेहरू गएर भेला नहुने, भेट नहुने, नबस्ने धेरै बेर होइन, एउटा थियो। अर्को चाहिँ यो क्लोज्ड कन्भर्सेसन, एकदमै नजिक बसेर गफ नगर्ने होइन, अब फिजिकल डिस्टेन्सिङ भन्छौँ हामी होइन, 6 फिटको दूरी कायम गर्ने भन्छौँ, त्यो 6 फिटको दूरी कायम गरेर बस्ने। अनि त्यसपछि मुख्य चाहिँ के रहेछ भने मान्छेहरू नजिक बस्ने 2-4 जना, अनि गफ गर्ने। त्यो गफ गर्दा पनि अलिअलि एरोसोल्सहरू आइराखेको हुन्छ, अझै हाँस्यो, अब ठट्टा गर्दाखेरि, रमाइलो गर्दाखेरि त अलि ठुलो स्वरले बोलिन्छ, मान्छे हाछ्यौँ गर्ने, खोक्ने नै पनि गर्नु पर्दैन क्या, त्यो थुप्रो त्यो अध्ययनहरूले देखाएको छ। अलि हामी ठुलो स्वरले बोल्दा पनि आउँछ भनेपछि त्यो क्र्याम्प स्पेसमा नबस्ने होइन। अनि अर्को क्राउड होइन, यो क्राउडमा नजाने, भिडभाडमा नजाने, मुख्य त्यो 3टा कुरा गर्नु पऱ्यो। अनि अब जापानकै अर्को उदाहरणको कुरा गर्ने भने मास्क लगाउने होइन, जापान चाहिँ लगभग 100% सबैले मास्क लगाउँछन् बाहिर निस्किँदाखेरि, घरबाट बाहिर निस्किँदाखेरि। अनि मास्क लगाउने भनेको चाहिँ कस्तो हिसाबले भने हामीले चाहिँ खालि अगाडिको व्यक्तिलाई सङ्क्रमण हुनसक्छ, त्यसभन्दा म जोगिनुपर्छ भनेर मास्क लाउँदाखेरि चाहिँ त्यो अहिलेसम्म पहिला हामीले गरिआएको चाहिँ त्यो थियो। तर जापानको चलन चाहिँ फरक छ। जापानमा चाहिँ 1918मा त्यो ठुलो इन्फ्लुएन्जाको एपिडेमिक आएपछि देखि मान्छेहरूले मास्क लगाउन थालेको, र त्यहाँ चाहिँ एक हिसाबले मास्क लगाउनु चाहिँ सामाजिक उत्तरदायित्वको रूपमा मास्क लगाउनु, कल्चरको रूपमा। मैले खोकिरहेको छु, हाछ्यौँ गरिरहेको छु, तर मैले मास्क नलाइकन अरूको सामुन्ने बसिराखेको छु भने त्यो चाहिँ एक हिसाबले इम्पोलाइट भयो, त्यो विनम्रता भएन त्यो चाहिँ होइन। त्यो चाहिँ मैले उनीहरूलाई एक्सपोज गरिरहेको छु, मैले चाहिँ मेरो भाइरसहरूबाट अरूलाई जो एक्सपोज गरिरहेको छु भन्ने भयो, त्यो चाहिँ अशोभनीय देखिन्छ, उनीहरूको असभ्य देखिन्छ। अनि सबैले त्यो कारणले मास्क लगाउने भनेपछि मास्क आफू जोगिन भन्दा पनि अरूलाई जोगाउन लगाउने। अनि त्यो चाहिँ यो कोरोना भाइरसको केसमा ठ्याक्कै लागु हुन्छ, किनभने अधिकांश मान्छेलाई लक्षण हुँदैन, अधिकांश मान्छेलाई चाहिँ सङ्क्रमण भएकै थाहा हुँदैन होइन। अनि मलाई सङ्क्रमण भएको थाहा छैन, मैले तर एरोसोल निकालेर अरूलाई सार्न सक्छु, मलाई चाहिँ लक्षण नभए पनि अर्को मान्छेलाई चाहिँ सिकिस्त बनाउन सक्छ त्यसले। त्यस कारणले मैले मास्क लगाएँ भने त्यो मास्कले चाहिँ मेरो यो एरोसोल्सहरू चाहिँ जान दिँदैन होइन। त्यो कारणले चाहिँ अरू मान्छे जोगिन्छन्, त्यसमा सबैले मास्क लगायो भने चाहिँ कसैले कसैलाई सार्न सक्दैनौँ। भनेपछि युनिभर्सल मास्किङ भनेको चाहिँ त्यो हो होइन।
अनि भनेपछि त्यो अघिको 3टा सी र मास्क लगाउने गऱ्यौँ भने एकदमै धेरै सुरक्षित हुन सक्छौँ। धेरै हदसम्म आफू पनि बचिन्छ प्लस हामीले चाहिँ अरूलाई पनि जोगाउन सक्छौँ हैन। सो रह्यो हाम्रो राजेश्वरजीको एउटा अझै क्वेसन बाँकी थियो, हामी एकैछिनपछि सल्भ गर्छौँ। अहिलेको लागि हामी कार्यक्रम डाक्टर कान्तिपुरमा एउटा छोटो व्यापारिक विश्राममा लाग्छौँ। सो हामी ब्रेकमा जान्छौँ र ब्रेकपछि फर्केर आउँछौँ र तपाईँको पनि केही जिज्ञासा रहेको छ भने हामीलाई कल गर्ने नम्बर रहेको छ 51920002 एन्ड 51920003 हामीलाई कल गर्दै गर्नुहोला। अहिलेको लागि छोटो विश्राम। अलराइट, वेलकम ब्याक टु डाक्टर कान्तिपुर। हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीबाट प्रत्यक्ष। म छु दिपाञ्जली र आजको हाम्रो अतिथि, आजको हाम्रो गेस्ट हुनुहुन्छ सरुवा रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। सो डाक्टर साहब, अघिको हाम्रो कन्टिन्यू थियो क्वेसन हैन, हाम्रो राजेश्वरजीले कल गर्नुभएको थियो। सो उहाँको लास्ट फाइनल क्वेसन चाहिँ रहेको चाहिँ एसिम्टोमेटिक बाट पनि सर्न सकिन्छ या सकिँदैन, र अर्को चाहिँ जस्तै पिसिआर टेस्ट नेगेटिभ आए पनि हामी ढुक्क भएर बस्न सक्ने अवस्था छ छैन भनेर उहाँले भन्नुभएको थियो हैन। त्यसको लागि हजुर, अब लक्षण नभएको मान्छेबाट सर्ने खतरा कम हुन्छ, किनभने धेरै चाहिँ एरोसोल बनेपछि खोक्दाखेरि, बोल्दाखेरि, हाछ्युङ गर्दाखेरि आउने हो। अब जसले खोक्ने कम गर्छ उसको एरोसोल टाढा जाँदैन हैन, अब बोल्दा चाहिँ त्यति धेरै टाढा नजाला हैन। अनि त्यस कारणले अब मेकानिकली भन्दा पनि रिस्क कम छ एउटा चाहिँ। अर्को चाहिँ अब व्यवहारमा चाहिँ कस्तो देखिन्छ भने लक्षण नभएको मान्छे दुई थरी हुन्छन्, जसको आज लक्षण छैन तर भोलि लक्षण आउँछ हैन, त्यस्तोलाई चाहिँ प्रिसिम्टोमेटिक भनिन्छ। सबैभन्दा धेरै सार्ने चाहिँ प्रिसिम्टोमेटिकली हो। लगभग 45% बिरामीलाई चाहिँ सङ्क्रमण चाहिँ प्रिसिम्टोमेटिक स्टेजमा सारे हुन्छ। मलाई लक्षण आउनुभन्दा 24 अथवा 48 घण्टा अगाडिदेखि चाहिँ मैले अरूलाई सङ्क्रमण सार्न थालिसकेको हुनसक्छु। अनि त्यो कारणले त्यो अधिकांशको चाहिँ त्यस्तो अवस्थामा सरेको देखिएको छ, 45% जति। अनि पटक्कै लक्षण नहुने मान्छेहरू, सुरुदेखि लास्टसम्म लक्षण नहुनेहरू चाहिँ लगभग 10% सङ्क्रमण चाहिँ उनीहरूले सारेको जस्तो देखिन्छ। अनि अर्को चाहिँ पिसिआर निको भएर पिसिआर नेगेटिभ आएपछि पछि फेरि हुनसक्छ कि सक्दैन भन्ने प्रश्न थियो जस्तो लाग्छ। अब एकचोटि निको भइसकेपछि चाहिँ अब शरीरमा निश्चित एन्टिबडी भन्छौँ कि हामी, प्रोटिनहरू, त्यो चाहिँ नाप्न सकिन्छ। त्यो न्युट्रलाइजिङ एन्टिबडी चाहिँ कम्तीमा 3 महिनासम्म चाहिँ रहेको जस्तो देखिन्छ, कतिको चाहिँ 3 महिनापछि घटेको जस्तो देखिन्छ त्यो। अनि तर हाम्रो रोग प्रतिरोधी क्षमता नाप्ने चाहिँ न्युट्रलाइजिङ एन्टिबडी बाहेक अरू पनि कुराहरू हुन्छन्। अब के चाहिँ भन्न सकिन्छ भने अहिलेसम्म चाहिँ केही महिनासम्म चाहिँ इम्युनिटी हुन्छ जस्तो देखिन्छ कम्तीमा। अनि त्योभन्दा पर चाहिँ हुन्छ कि हुँदैन हामीलाई थाहा छैन। तर अहिलेसम्म साँच्चै कोही मान्छेलाई इन्फेक्सन पहिला भएर निको भएर अनि फेरि इन्फेक्सन भएको प्रमाणिक केस छैन। सो द्याट मिन्स हाम्रो इम्युनिटी पावर भन्ने नै इट्स द मोस्ट इम्पोर्टेन्ट थिङ भन्ने कुरा देखियो। सो अहिलेको लागि डाक्टर कान्तिपुरमा फेरि पनि अर्को एकजना कल आइसक्नु भएको छ प्रत्यक्ष। लेट्स वेलकम। को हुनुहुन्छ कहाँबाट? हेलो हेलो हजुर बहिनी, एउटा क्वेसन टिप्नुहोस् न है। नमस्कार, हजुर भन्नुहोस्। हजुरको शुभ नाम? म नारायण जोशी, कुसुन्ती ललितपुर। हजुर नारायण जोशीजी, हजुरको प्रश्न राख्नुहोस्। प्रश्न के उहाँले अहिले भर्खरै जापानिज CCC को कुरा गर्नुभयो क्या, सी को कुरा सकियो अनि एम कोमा मास्कको कुरा गर्नुभएको थियो। मलाई मास्ककोमा के सोध्नु मन लाग्यो भने मास्क धेरै बेर एउटाले लाउन मिल्ने कि नमिल्ने, अनि मास्क छुने बित्तिकै फेरि कोरोना सर्छ पनि भन्छ। एउटा मास्कलाई फेरि रियुज गर्न मिल्ने कि नमिल्ने हैन, त्यो मास्कको युजको विषयमा चाहिँ अलिकति उहाँलाई बताइदिनुहोस् भन्नुहुन्छ। डाक्टर दुईजनालाई धन्यवाद। थ्याङ्क यू सो मच। हजुर नारायणजी हुनुहुन्थ्यो। सो उहाँले चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन, यो मेरो पनि जिज्ञासा रहेको थियो मास्कको विषयमा चाहिँ हैन। र बजारमा धेरै किसिमका मास्कहरू पाइन्छ, रियुजेबल पनि हुन्छन्, कोही चाहिँ अब एकचोटि युजमा अर्को नेक्स्ट टाइम युज नहुने पनि हुन्छ हैन। सो मास्कको बारेमा उहाँले जुन प्रश्न राख्नु भएको छ। हजुर, अब मास्क एउटा मास्क चाहिँ कहिलेसम्म प्रयोग गर्न मिल्छ भन्ने चाहिँ अब हामी मेडिसिनमा चाहिँ हाम्रो अस्पतालमा चाहिँ सकेसम्म हामीले जुन N95 सर्जिकल मास्क छ एउटा एक दिन युज गरेपछि म्याक्सिमम 6 घण्टाभन्दा बढी युज नगर्नु भनेर चाहिँ अब लेखिएको छ। तर अमेरिकामै के भयो भने अथवा यो पश्चिमी देशहरूमा नै मास्क नै नपाइने भयो हैन। अब डाक्टरले त्यही एउटा सर्जिकल मास्क लाएर कति दिन बिरामी हेरेर हैन, कति स्वास्थ्य कर्मीहरू बिरामी भएको त्यस्तो उदाहरणहरू त्यहाँ आयो क्राइसिसको सिचुएसनमा। अनि अहिले आएर चाहिँ अब मास्कलाई चाहिँ डिसइन्फेक्ट गरेर फेरि युज गर्न मिल्छ एउटा चाहिँ। अर्को चाहिँ एक्सटेन्डेड युज भनेको चाहिँ अब अरू त्यसमा कुनै च्यातिएको ओरेको छैन भने लामो समयसम्म दिनभरि युज गरिरहन मिल्छ। अब किनभने उपाय छैन भन्ने हिसाबले, र त्यसो गर्दा सङ्क्रमित भएका छैनन् धेरै जसो हैन। अब हामीले घरायसी प्रयोगमा चाहिँ के छ भने हामीले जुन यो सर्जिकल मास्कहरू प्रयोग गर्छौँ, N95 मास्कहरू प्रयोग गर्छौँ,
अब त्यसमा चाहिँ बरु त्यो फ्याब्रिक त्यो धुन मिल्दैन। अब कपडाको मास्कहरू त धोएर पनि प्रयोग गर्न मिल्छ हैन। अनि मैले व्यक्तिगत रूपमा के गर्छु भने किनभने हामीलाई पनि अब सर्जिकल मास्क N95 सधैँ प्रयोग गर्ने छैन। अब हरेक बिरामीको लागि अथवा हरेक 4-4 घण्टामा फेर्ने छैन। मैले 5वटा मैले यो N95 मास्क पाएँ भने मैले आज एउटा प्रयोग गर्छु। अनि त्यसलाई एउटा अब कि चाहिँ यतिकै कतै झुन्ड्याएर कि चाहिँ कुनै यो पेपर ब्यागमा कागजको यतिकै ब्यागमा हैन। पहिला हामी यो चिनीहरू ल्याउँथ्यौँ नि पहिला पसलमा, त्यस्तो ब्यागमा राख्यो, अलिकति त्यसले अलिकति ओस सोस्छ। अनि त्यसरी चाहिँ त्यसलाई 3 दिन राखिदियो अनि चौथो दिन फेरि प्रयोग गर्यो। हामी भनेपछि रोटेट गर्छौँ हामी। 3 दिनसम्म राख्नुको रिजन चाहिँ त्यो चाहिँ 72 आवर्स जतिपछि चाहिँ त्यो भाइरस थियो भने पनि मरिसकेको हुन्छ। अनि खालि एउटा तर याद गर्नुपर्ने मास्क रियुज गर्दा कहिलेकाहीँ हामी यसरी गफ गर्दा एउटा कार्यक्रम आयो, मैले खोलेँ, अहिले एकछिनमा म त्यो मास्क लगाएर जान्छु। मुख्य याद गर्नुपर्ने कुरा चाहिँ के भने मास्कको बाहिर सतह चाहिँ सङ्क्रमण हुनसक्छ हैन। म अरू मान्छेसँग कुरा गर्दा मैले मास्क लगाइरहेको छु भने बाहिर सतहमा चाहिँ फोहोर छ भन्ने मैले अज्युम गर्नु, भाइरस छ भन्ने अज्युम गर्नु। भनेपछि मैले मास्कलाई त्यहाँ छुनु भएन। मास्कको चाहिँ त्यो जुन कान हुन्छ नि हैन, त्यसमा समातेर त्यो धागोमा समातेर मात्रै लगाउनु पर्यो र त्यही धागोमा समातेर खोल्नु पर्यो। शङ्का लाग्यो के गरी छोएको छ भने ह्यान्ड सेनिटाइजर प्रयोग गर्नु पर्थ्यो अथवा साबुनले हात धुनु पर्यो। अथवा कहिलेकाहीँ त्यो मास्क मिलाउँदाखेरि अगाडि छोइयो भने पनि फेरि साबुनले हात धोइहाल्नु पर्यो। भनेपछि त्यस्तो सावधानीहरू चाहिँ अपनाउनुपर्छ। ओके, सो मास्कको पनि एकदम इम्पोर्टेन्ट कुरा आयो होइन डाक्टर साहब। जस्तै हजुरले भन्नुभयो 72 आवर्स यानि कि 72 घण्टापछि चाहिँ त्यो भाइरस मरेर जान्छ र यदि तुरन्तै प्रम्प्टली हामीले युज गर्नु पऱ्यो भने चाहिँ मास्कको बाहिरी भागलाई चाहिँ हातले नसमातौँ, कानबाट समातेर निकालौँ। यो पनि धेरै कुरा इम्पोर्टेन्ट कुराहरू जस्तै अब अर्को चाहिँ हामीले प्रपर प्रिकसन्स लियो, प्रपर प्रोटोकल्सहरू फलो गऱ्यौँ भने चाहिँ खासै हामी बस्न सक्ने चान्सेस रहेछ होइन। कोरोनासँग त्यति धेरै डराएर चाहिँ अब मेन्टली आफूलाई स्ट्रेस चाहिँ दिनु नपर्ने रहेछ भन्ने पनि सामान्य हिसाबले बुझ्दा हुन्छ होइन डाक्टर साहब। सो अब पछिल्लो समयमा एउटा एकदमै चलिआएको टर्म छ, वी कल इट द न्यू नर्मल होइन डाक्टर साहब। सो जुन हिसाबले नर्मल लाइफस्टाइल हाम्रो थियो लकडाउनभन्दा अगाडिको, सोसियलाइज गर्ने, यताउति जाने, सिनेमा हल होइन, पार्टिजहरू, यो सोसियल डिस्टेन्सिङ भन्ने त थिँदै थिएन। तर अहिले न्यू नर्मल भन्ने एउटा टर्म एकदमै चलेको छ र सोसियल मिडियादेखि लिएर एभ्री टाइम हामी यसरी कुरा गर्दाखेरि पनि दिस इज द न्यू नर्मल भन्छौँ हामी होइन। सो अब हजुरको विचारमा हाउ डु यु एड्रेस दिस न्यू नर्मल? सो यो न्यू नर्मल भनेको हामी सधैँभरि यसरी नै बस्नुपर्ने हो त होइन? संसारभरिका व्यक्तिहरूले यसरी नै अब आफ्नो जीवन गुजारा गर्नुपर्ने हो त डाक्टर साहब? हजुर, अब यो चाहिँ कस्तो भने कोरोना भाइरस यसपालि भयो होइन। तर अब हाम्रो जीवनशैली संसारभरि यो जुन आधुनिक जीवनशैली चाहिँ कस्तो भयो भने एउटा सङ्क्रमण विश्वको कुनै कुनामा निस्क्यो भने त्यो 1-2 हप्ता 2-4 हप्तामा संसारभर फैलिन सक्ने जस्तो हाम्रो अहिलेको जीवनशैली, यो हवाई उडान, यी सब कारणहरूले गर्दाखेरि होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई अब यो भाइरसको आतङ्क सकियो भने पनि अर्को भाइरस आउन सक्छ। त्यो बेला फेरि यस्तै किसिमका कुराहरू हामीले विचार गर्नुपर्ने हुनसक्छ। त्यसले पटक आउने भएको यो सिक्नु पऱ्यो हामीले होइन, योसँग बाँच्नलाई अथवा यो तरिकाले बाँच्न। तर त्यो भनेको हामीले हाम्रो सामाजिक जीवन पुरै बन्द गर्ने होइन, अब इन्जोय नै नगर्ने भन्ने पनि होइन नि। यससँगै बाँचेर कसरी चाहिँ हामी हाम्रो मानव समाजका यावत गतिविधिहरू चाहिँ आफ्नो नयाँ मोडिफाइड तरिकाले फेरि इन्जोय गर्ने हिसाबले होइन, सामाजिक सम्बन्धको धागोहरू चाहिँ उत्तिकै बलियो रहने हिसाबले कसरी बाँच्ने त्यो चाहिँ हामीले सिक्नुपर्छ। अब त्यसमा बच्चाबच्चीको क्लासहरू कसरी चलाउने, पब्लिक बसमा डिस्टेन्स कसरी मेन्टेन गर्ने, अनि त्यसपछि अब अरू क्राउडेड स्पेसहरू कसरी अभोइड गर्ने, बरु आउटडोर्समा बढी कसरी काम गर्ने, आउटडोरमा कार्यक्रमहरू कसरी गर्ने होइन। अनि त्यसपछि अब हात धुने कुराहरू चाहिँ पहिला हामीले सोच्दैन थियौँ होला होइन। अब सायद तपाईँको टिभी कार्यक्रमको स्टेसनमै हात धुने सिङ्क हाल्नै पर्ने बेला आउन सक्छ कुनै दिन होइन। त्यस्ता कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ होला। तर यो न्यू नर्मल भने पनि यो नर्मलै बनाउन सिक्नुपर्छ क्या हामीले होइन यसमा। सो यो चिजलाई हामीले नर्मल बनाउन सिक्नु पऱ्यो, मेन थिङ। सो यस यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ कार्यक्रम डक्टर कान्तिपुर। अहिले आउनुहोस् फेरि पनि प्रत्यक्ष टेलिफोन लाइनमा कोही आइसक्नु भएको छ। दर्शक उहाँलाई स्वागत गरौँ। हेलो हजुर, नमस्कार। नमस्कार, हजुरको शुभ नाम? म गोविन्द प्रसाद पाण्डे। गोविन्दजी, हजुरको प्रश्न के रहेको छ डाक्टर साहबलाई? हजुर, यो कोरोना भाइरस जुन छ नि हजुर, हजुर, त्यो आँखाबाट अनि त्यसपछि कानबाट पनि सर्छ भनिन्छ, वास्तवमा के हो होइन यो बारेमा अलिकति जिज्ञासा थियो। हस्,
हस्, धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोला। सो गोविन्दजीको क्वेरी, आँखाबाट कानबाट पनि सर्छ कि कोरोना भाइरस भनेर? हजुर हो। अब म्युकस मेम्ब्रेन भन्छौँ हामी। म्युकस मेम्ब्रेन भनेको चाहिँ हाम्रो नाक, मुख, आँखा होइन को चाहिँ यो सतहको झिल्ली भनौँ न होइन, यो मुखको भित्रको छाला जस्तो झिल्ली होइन, यसलाई चाहिँ म्युकस मेम्ब्रेन भन्छ। त्यहाँबाट सर्छ। त्यहाँ चाहिँ भाइरस पर्यो भने त्यहाँबाट चाहिँ प्रवेश गर्न सक्छ हाम्रो शरीरभित्र। भनेपछि आँखाबाट पनि प्रवेश गर्न सक्छ, तर कानबाट चाहिँ होइन होइन। अनि अब सामान्यतया हामी बाहिर हिँड्दाखेरि अब हामीले त्यो फेस सिल्डहरू चाहिँ लगाइरहनु पर्दैन। कम्तीमा सबैले मास्क लगायो भने चाहिँ फेरि सर्दैन। अब त्यो आँखामा किन पर्छ त? मास्क नलागेको मान्छेले नजिक आएर बोल्दा हाछिउँ गर्दा चाहिँ त्यो आँखामा पर्न सक्छ। तर अर्को मान्छेले मास्क लगाएको छ भने त त्यो आँखामा आउँदैन त्यो एरोसोल्सहरू। त्यो कारणले सबैले मास्क लगायो भने हामी जोगिन्छौँ। सो द्याट मिन्स आँखाबाट पनि सर्ने चान्सेस चाहिँ पोसिबिलिटी चाहिँ रहेछ होइन। सो हामीले केयरफुल हुनुपर्छ। यसै कारणले मास्क लाउनु पर्छ भन्ने कारण चाहिँ त्यो पनि मेन रहेछ देखियो भन्ने कुरा। सो डाक्टर साहब, अब जस्तै भाइरल इन्फ्लुएन्जा होइन, अब कोरोना भाइरसको सिम्पटम भनेपछि रुगाखोकी, ज्वरो होइन र सुक्खा खोकी भनेर चाहिँ भनिन्छ। र अब भाइरल इन्फ्लुएन्जा या भाइरल फ्लूको पनि सेम लक्षण भइरहेको, सिम्पटम्स भइरहेको हुन्छन्। सो यसमा हामीले कसरी थाहा पाउने कि मलाई भाइरल भएको छ, भाइरस इन्फ्लुएन्जा हो या मलाई कोरोना भाइरस नै भएको छ भन्ने कुरा चाहिँ हाउ क्यान वी डिफ्रेन्सिएट? हजुर, अब लक्षणको आधारमा डिफ्रेन्सिएट गर्न गाह्रो छ है। अब एउटा चाहिँ दुवै श्वास प्रश्वास प्रणालीकै रोगहरू हुन्, मुख्यतया श्वास प्रश्वास प्रणालीको। अब इन्फ्लुएन्जाको पनि विभिन्न स्ट्रेनहरू हुन्छ। इन्फ्लुएन्जाको कुनै स्ट्रेनमा चाहिँ डायरियाहरू पनि हुन्छ, जस्तो त्यो H1N1 स्वाइन फ्लू भनिने मा चाहिँ अलि बढी डायरिया देखिएको थियो अर्को H3N2हरू भन्दा। तर कोरोना भाइरसमा अलि बढी डायरियाको लक्षण पनि बढी देखिएको छ। मैले आफ्नै अस्पतालमा देखेको बिरामीहरूमा पनि अलिकति डायरिया बढी देखिएको छ। एउटा अरू चाहिँ अब जस्तो यो सुँगेको थाहा नहुने अथवा स्वाद थाहा नहुने अलिकति बढी देखेको छ कोरोना भाइरसको केसमा। भनेपछि यस्ता अलिअलि सटल कम अथवा लेस कमन खालका लक्षणहरू चाहिँ अब कोरोना भाइरसमा अलिक बढी देखिएको भन्न सकिन्छ। तर अब खोकी लाग्ने, ज्वरो आउने, सास फेर्न गाह्रो हुन्छ, त्यो दुवैमा हुनसक्छ। त्यसो त छुट्याउने मेन तरिका चाहिँ अहिलेको लागि चाहिँ अब यो अहिले गर्मीमा इन्फ्लुएन्जा छैन, भाइरल इन्फ्लुएन्जा छैन होइन, कोरोना भाइरस चाहिँ अहिले पनि फैलिरहेको छ। त्यसो हुँदाखेरि अहिले कसैलाई चाहिँ खोकी, ज्वरो, सास फेर्न गाह्रो हुने त्यस्तो छ भने चाहिँ इन्फ्लुएन्जा होइन कोरोना भाइरस नै हुनसक्छ या अरू कुनै श्वास प्रश्वास सम्बन्धी अर्को भाइरसको सङ्क्रमण हुनसक्छ भनेर सोच्नु पऱ्यो। ओके डाक्टर साहब, जस्तै अब कोरोना भाइरस लागेका व्यक्तिहरू धेरै हदसम्म निको पनि भइरहेछन्, फर्की पनि रहेछन् घरमा होइन, र कतिपय सङ्क्रमित हुने सङ्ख्या त अब दिनानुदिन बढी नै रहेको छ हाम्रोमा। सो विशेष गरी अब यसको जुन निको हुने फेज छन् डाक्टर साहब, यहाँ त अब फ्रन्टलाइनरले अब त्यो हिसाबले काम पनि गराउनु भएको छ भनेपछि जो पेसेन्ट हुनुहुन्छ कोरोना भाइरस भएको उहाँहरू अब एकदमै आइसोलेटेड हुनुहुन्छ होइन हस्पिटलमा। सो त्यस्तो केसमा चाहिँ रिकभरी फेजमा चाहिँ कस्तो किसिमको रिकभरी हुन्छ बिस्तारै बिस्तारै? बिकज आई थिङ्क यो मेसेज पनि जान इट्स भेरी इम्पोर्टेन्ट होइन, बिकज कोरोना भाइरस भएपछि मृत्यु नै हुन्छ भन्ने पनि एउटा मिसकन्सेप्सन रहेको छ होइन। सो हाउ क्यान वी रिकभर? यो रिकभरिङ फेजको बारेमा अलिकति भनिदिनुहोस् न। अब यसको मृत्युदर एकदमै पहिला सोचेको भन्दा धेरै कम छ। जस्तो चीनबाट झनै 3-4% मृत्युदर भनेको थियो होइन। अनि तर त्यसबेला चाहिँ हामीले के थाहा थिएन भने लक्षण नभएका मान्छे धेरैलाई सङ्क्रमण भएको हुँदो रहेछ होइन। अब अमेरिकामा त्यतिजनाको मृत्यु भयो, झनै अहिले 1.5 लाख जति पुग्न लागिसक्यो। तर अब अमेरिकाकै अध्ययनको कुरा गर्दाखेरि उनीहरूले जतिजना चाहिँ सङ्क्रमित पुष्टि भनेर PCR-बाट परीक्षण गरेर देखाए त्योभन्दा 15-20 गुणा बढी मान्छेलाई चाहिँ समुदायमा सङ्क्रमण भएको छ, लक्षण छैन, त्यही भएर हामीले थाहा पाएको रहेछौँ भनेर चाहिँ उनीहरूको अध्ययनले देखाएको छ। भनेपछि त्यो लक्षणै नभएको मान्छे पनि राख्ने भने त मृत्युदर त एकदमै कम हुन्छ होइन। अनि त्यसमा त अब सबैले मृत्यु हुन्छ भनेर सोच्नु पनि भएन। अर्को कुरा चाहिँ नेपालमै जो निको भएर घर फर्किनु भएको छ भने छ नि, अधिकांशलाई त लक्षणै भएको छैन खास भने, उहाँहरूलाई कुनै रोग पनि छैन क्या होइन। अनि त्यसो हुँदा उहाँहरू केही पनि भएको छैन, टेस्ट पोजिटिभ आयो अनि 14 दिनपछि उहाँहरू घर फर्किनु भयो, अथवा त्यो फेरि रिपिट PCR गर्दाखेरि नेगेटिभ आयो, उहाँहरू घर फर्किनु भयो होइन। त्यस्तो केसहरू हो, उहाँहरूलाई लक्षणै छैन, त्यसो हुँदा त्यो त्यसै निको हुनुभयो सिद्धिहाल्यो। अनि अब जस्तो मेरै अस्पतालमा 2 जना बिरामी चाहिँ सबै स्वास्थ्य कर्मीहरूले काम गरेर उहाँहरूले भेन्टिलेटरमा गएको बिरामी अब निको भएर घर फर्किनु भएको छ, पुरै राम्रोसँग ठमठम हिँडेर निस्केर घर जानु भएको छ होइन। अब भेन्टिलेटरमा एकदमै चिकित्सक भएको बिरामीहरू पनि। अनि अब भनेपछि रोग जुन चरणमा गए पनि उपचार गरेर निको हुने सम्भावना राम्रै छ है।
अब खालि हामीले त्यो जुन विदेशको जस्तो एकदमै जटिल खालको परिस्थितिहरू चाहिँ त्यति देखेका छैनौँ। ओके, सो डाक्टर साहब फेरि पनि हामी हाम्रो कन्भर्सेसनलाई अगाडि बढाउँछौँ नि। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर। सो अहिलेको लागि हामी लाग्छौँ एउटा छोटो व्यापारिक विश्राममा, फर्केर आउने नै छौँ। हामीलाई कल गर्न सक्नुहुन्छ 51920002 एन्ड 51920003 मा। अहिलेको लागि छोटो विश्राम। नमस्कार, फेरि वेलकम ब्याक यहाँलाई फेरि पनि डाक्टर कान्तिपुरमा। एन्ड वेल, अब हामी कुराकानी गरिरहेका छौँ आज सर्वरोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँग। एन्ड वेल, जुन हामीले विषय उठाएका छौँ कोभिड-19 यानि कि कोरोना भाइरससँग रिलेटेड धेरै मिसकन्सेप्सनहरू पनि क्लियर भइसकेको छ। सो डाक्टर साहब, हामीलाई चाहिँ अब जस्तै अरूले पनि सोधेको र मैले पनि आफैले देखेको चाहिँ के भन्दाखेरि जस्तै हामी सेनिटाइज गर्छौँ, टाइममा ह्यान्ड सेनिटाइज गर्ने। अब अहिले त धेरै ठाउँमा यो प्रोटोकल पनि अब एकदमै अपरिहार्य बनेको छ, इम्पोर्टेन्ट बनेको छ होइन। र जस्तै हामीले ह्यान्ड सेनिटाइज गर्छौँ, बार गरिरहेका हुन्छौँ, तर कतिले चाहिँ ह्यान्ड सेनिटाइज नगरेर पन्जा पनि लगाउनुहुन्छ, रबर ग्लोभ्स लगाएको पनि देखेको छु मैले। र यसले चाहिँ स्पेसली तरकारी बजारहरूमा होइन, तरकारी बेच्ने मान्छेहरूले चाहिँ ह्यान्ड ग्लोभ्स लगाएर चाहिँ काम गरिरहनु भएको छ। त्यो ग्लोभ्स हेर्दाखेरि आफैमा फोहोर देखिसकेको हुन्छ होइन। अब त्यहाँबाट पनि कति धेरै चाहिँ नि भाइरस अब हुने चान्सेस, सङ्क्रमण हुने चान्सेसहरू एकदमै हाई छ। सो मान्छेको के मिसकन्सेप्सन रहेको छ भने ग्लोभ्स लगायो भने चाहिँ हामी सेफ छौँ, ह्यान्ड सेनिटाइजर राख्नु परेन भन्ने पनि छ होइन। सो यसलाई अलिकति सर्टमा भनिदिनुहोस् न, के हामी साँच्चीकै ग्लोभ्स लगाएर सेफ छौँ त कि सेनिटाइज गर्नुपर्छ? हजुर, ग्लोभ्स लगाएर झन् खतरा बढी हुन्छ, किनभने ग्लोभ्स दुई तिनवटा कुरा छ। हामीले के बुझ्नु पऱ्यो भने हाम्रो यो हातको छाला, औँलाको छालाबाट कीटाणुभित्र छिर्दैन होइन। त्यस्तो हुने भए चाहिँ अब ग्लोभ्स लगाएर फाइदा हुन्थ्यो होला सायद होइन। अनि ग्लोभ्स लगाएपछि तर हामी के गर्छौँ भने हामी हात धुँदैनौँ होइन। अब त्यो ग्लोभ्स पनि फालिरहँदैनौँ, ग्लोभ्स फाल्ने अनि अर्को मान्छेलाई सामान बेच्दा अर्को ग्लोभ्स त लाउँदैनौँ होइन। अनि के हुन्छ भने झन् धेरै मान्छेको चाहिँ त्यो सङ्क्रमणको चाहिँ एक्युमुलेट भइरहेको, झन् थुप्रिरहेको हुनसक्छ। अनि हामीले त्यो ग्लोभ्स समाएर अर्कोले दिँदा अरूलाई सार्ने चान्स पनि बढी भयो। त्यो एक हिसाबले सामाजिक उत्तरदायित्वको हिसाबले त्यो राम्रो भयो नि, त्यो जिम्मेवारी पनि भएन। अनि ग्लोभ्स लगाए पनि हामी आँखामा नाकमा हात पुर्याउन छोड्दैनौँ, तर हात धोइरहनु। अब बरु त्योभन्दा त ग्लोभ्स नलाउने, साबुनले हात धुने अथवा बेला बेलामा ह्यान्ड सेनिटाइज गर्ने, त्यो गर्दा चाहिँ धेरै बढी सुरक्षित हुन्छ। प्लस त्यो फोहोर थुप्रिरहँदैन हामीले त्यसो गरिरहेपछि होइन। हजुर, सो पक्कै पनि। सो अहिलेको लागि फेरि पनि एकजना कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हजुर। नमस्कार हजुर। नमस्कार। हजुर को बोल्नुभयो? हजुर प्रकाश पाण्डे, म नेपालगञ्जबाट। प्रकाश पाण्डे नेपालगञ्जबाट। प्रकाशजी, हजुरको के क्वेसन रहेको छ हाम्रो डाक्टर साहबसँग आज? यो आइसोलेसनमा बसेका बिरामीले सेल्फ केयर कसरी गर्ने, के खाना हुन्छ के खाना हुँदैन र यसको उपचार चाहिँ कसरी गरिन्छ भन्ने जिज्ञासा थियो। हजुर, आइसोलेसनमा बसेका बिरामीहरूको हजुर धन्यवाद धेरै धेरै। सो उहाँको प्रश्न रहेको थियो जस्तै आइसोलेसनमा बस्नुभएको बिरामीहरूले चाहिँ कसरी सेल्फ केयर गर्ने? हजुर हजुर, आइसोलेसनमा बस्ने भनेको सङ्क्रमणको पुष्टि भइसक्यो होइन, तर उहाँ सिकिस्त हुनुहुन्न होइन, उहाँलाई सम्भवतः लक्षण पटक्कै छैन। त्यो कारणले उहाँ चाहिँ आइसोलेसनमा बस्ने दुई तिनवटा कुरा याद गर्नुपर्छ। एउटा चाहिँ त्यो आइसोलेसन गरिने ठाउँ चाहिँ अस्पतालबाट टाढा हुनुहुन्न है। हाम्रो एउटा मैले चाहिँ के देखाएको छु भने एकदम दुर्गममा पनि आइसोलेसन बनाएको, क्वारेन्टिन बनाएको देख्छु। समस्या के भने एउटा चाहिँ आइसोलेसनको दुईवटा प्रयोजन हुन्छ। एउटा चाहिँ उसको बिरामीको आफ्नो निगरानी होइन, उसको लक्षणहरू आउँछ कि आउँदैन, उसलाई गाह्रो हुँदै जान्छ कि जाँदैन, अक्सिजन चाहिने पो हुन्छ कि होइन, त्यो एउटा भयो। अनि अर्को चाहिँ उसलाई उसबाट अरूलाई नसरोस् भनेर उसलाई आइसोलेसनमा राख्यो होइन, त्यो दुईवटा प्रयोजन छ। अनि उसको लक्षण बढ्दै जाँदाखेरि चाहिँ उसलाई भनौँ न थोरै समयमै अस्पताल, अझै सकेसम्म आइसियु सेवा उपलब्ध भएको अस्पताल होइन। त्यो अब किनभने लक्षण बढ्दै जाँदा आइसियु पनि चाहिन सक्छ। त्यसो त आइसियु सेवा उपलब्ध भएको अस्पतालबाट धेरै टाढा आइसोलेसन हुनुहुन्न भनेपछि आइसोलेसन बस्ने मान्छेले याद गर्नु पऱ्यो। अर्को कुरा चाहिँ अब याद गर्नुपर्ने चाहिँ अब ज्वरो आउँछ कि आउँदैन, अरू लक्षण खोकी यस्तो आउँछ कि आउँदैन, त्यो आयो भने चिकित्सक परामर्श लिन जाने भयो होइन। अनि अर्को चाहिँ एउटा स्याचुरेसन भन्ने चाहिँ नाप्नुपर्छ है, अक्सिजन लेभल। हजुर, अब त्यसको लागि अब एउटा त यतिकै बजारमा औषधि पसलमा पनि त्यो पल्स अक्सिमिटर भन्ने सानो एउटा औँलामा यस्तो छिराउने त्यो पाइन्छ। त्यो स्याचुरेसन दिनमा 2 चोटि नाप्ने होइन। अनि त्यो नापेर अब यो सरकारले नै तपाईँलाई चाहिँ आइसोलेसनमा जानु भनेको छ भने त उनीहरूले एउटा नम्बर दिएको हुन्छ, त्यहाँ चाहिँ खबर गरेर हामीलाई योभन्दा कम आयो भने फोन गर्नु भने हुन्छ होला, नभए पनि आफै
जस्तो 94 भन्दा कम आयो, 93 92 आयो भने चाहिँ अक्सिजन लाउनुपर्छ कि बिरामीले। अनि त्यसको लागि चाहिँ बिरामीले त्यो पल्स अक्सिमिटरमा जाँच्ने र अनि कहिलेकाहीँ चाहिँ के हुन्छ त्यो फेरि मैले भन्दाखेरि फेरि आत्तिनु होला धेरैजना, त्यो सुरुमा लाउँदा कसैको 90 91बाट सुरु हुन्छ क्या, मलाई दौडिने के अरे अक्सिजन कम भयो भने दौडिने होइन, खास सुरुमा लाउँदाखेरि त्यो सबैको कम आउन सक्छ। कम्तीमा आधा मिनट 1 मिनट कुर्नुपर्छ। त्यो 1 मिनट जति कुर्दा चाहिँ तपाईँको हाम्रो सबैको 96 97 98मा गइहाल्छ, त्यो बढिहाल्छ। तर तपाईँको चाहिँ त्यो 93 अथवा कम नै रह्यो भने चाहिँ त्यो बेला तपाईँ अस्पताल गएर अक्सिजनको उपचार हो मुख्य होइन। भने चाहिँ आइसोलेसनमा गर्ने चाहिँ त्यो निगरानी अक्सिजनहरू त्यो निगरानी गर्ने हो। हजुर, र के खानुहुन्छ के खानु हुँदैन पनि भन्नुहुन्छ एकदम सर्टमा। हजुर हो, अब स्वस्थ खानेकुरा खाने होइन, त्यो भनेको फलफुल सागसब्जी, अरू मादक पदार्थहरू नखाने, चुरोट नखाने, अनि झोल कुराहरू प्रशस्त खाने है। अब योभन्दा बढी अरू चाहिँ अब खास हाम्रो शास्त्रमा लेखिएको छैन। हेल्दी खानु पर्यो, स्वस्थ खानु पर्यो। सो यतिखेर फेरि पनि लास्ट कल आइसक्नु भएको छ हाम्रो कार्यक्रममा। यतिखेर को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते। नमस्कार हजुर, को बोल्नुभयो? म छवि रमण अधिकारी सिनामहलबाट। हजुर छवि रमणजी, हाम्रो डाक्टर साहबलाई के क्वेसन रहेको छ हजुरको? डाक्टर साहब नमस्कार। नमस्ते। मेरो एउटा आम प्रश्न के छ भने नि, अलि धेरैको मनमा उब्जेको प्रश्न, यो कोरोना कति सत्य कति भ्रम हो? यसबाट हुने जुन नकारात्मक असरका बारेमा WHO को कुराहरू अनि हाम्रा तपाईँहरू जस्तै विशेषज्ञका कुराहरू पनि समय समयमा परिवर्तन भइरहेका छन्। यो गरे हुन्छ, यो गरे हुँदैन, गर्दा गर्दै अहिले हामी अब लगभग लकडाउनको पनि अलिक खुल्ला रूपमा आइसकेका छौँ। दैनिकी हाम्रो सुरु हुन थालेको छ। अब हामी अझै पनि त्यो डर त्रासमै बाँचिरहने कि होइन? यो कुरा गर्दाखेरि चाहिँ ठिकै हुन्छ, सामान्य हिसाबले अब दैनिकी चलाउनुपर्छ होइन कि यो कुराको चाहिँ फेरि खतरा हुनसक्छ, त्यसैले यी कुराहरू चाहिँ फेरि बन्दै चाहिँ हुनुपर्छ भन्ने कि? जबकि वर्षमा तथ्याङ्क हेर्दाखेरि सामान्य रुगाखोकीले मरेको सङ्ख्या नेपालमै पनि 5 देखि 6 हजारको हाराहारीमा रहेछ। कोरोनाले मर्ने भनेको सङ्ख्या त त्यसको आधी पनि पुगिरहेको अवस्था देखिँदैन। त नेपालमा के मात्रै यो भिन्नता भएको हो कि अन्यत्र पनि यस्तै हो कि? यसको बारेमा अलिकति समग्रमा यो तपाईँको मुखबाट सुन्न चाहन्छौँ हामी, कति ढुक्क भएर अब अगाडि बढ्न जरुरी छ भनेर। हजुर, थ्याङ्क यू सो मच छवि रमणजी, कार्यक्रम हेर्दै गर्नु होला। हुन्छ, छवि रमणजीको अब यो प्रश्न धेरै मैले सुनिराखेकै प्रश्न हो होइन। अब यसमा 2-3वटा कुरा छ। विश्व स्वास्थ्य सङ्गठनले चाहिँ आफ्नो रेकमेन्डेसनहरू विश्वका अरू विभिन्न यो पब्लिक हेल्थ एजेन्सी जति चाँडो अपडेट गर्दैन। अब उसले गर्दाखेरि कसरी गर्छ भने, मैले चाहिँ हावाबाट सर्छ भने, एरोसोलबाट सर्छ भने चाहिँ यो अल्प विकसित देशका मान्छेहरूले अब सबैले त्यो N95 मास्क लाउनु पर्ने पो हो कि, त्यहाँ अस्पतालहरूमा चाहिँ नेगेटिभ प्रेसर रुम बनाउनु पर्ने हो कि? अब त्यस्ता कुराहरू फेरि उसले त्यसको जिम्मेवारी पनि मैले एक हिसाबले लिनुपर्छ भन्ने उसलाई त्यो बोझ हुन्छ एउटा होइन। अब विकसित देशका गाइडलाइन दिने संस्थाहरूले भन्दा अलिकति ढिलो उसले रेकमेन्डेसन दिन्छ, चेन्ज हुन्छ उसको। अनि अर्को चाहिँ अलिकति त्यहाँ विशेषज्ञहरूमै पनि यो समस्याको गहिराई बुझ्न अलि ढिलाइ भएको चाहिँ स्पष्टै हो। अब त्यति भन्दै गर्दा नेपालमै पनि फेरि विभिन्न थरी हामी नै, अब म सोकल विशेषज्ञ छु होइन। अब यहाँ धेरैजना हामी जस्तै विशेषज्ञहरू छौँ, सबैको आफ्नै बुझाइ छन्। हामी धेरैजना साइन्सलाई फलो पनि गर्दैनौँ, अनि हाम्रो चाहिँ आफूलाई थाहा छैन भने थाहा छैन भन्दैनौँ, त्यसले पनि समस्या भएको छ। अब उहाँले भने जस्तै अब खालि नेपालमा चाहिँ त्यस्तो सङ्क्रमण पनि नआउने हो कि अरूको जस्तो भन्ने प्रश्नमा चाहिँ अब साँच्चै भन्यो भने हामीलाई थाहा छैन होइन। अब जुन इन्फ्लुएन्जा, अब सामान्य रुगाखोकी होइन, इन्फ्लुएन्जा भनेको नि एउटा कडा श्वास प्रश्वास सम्बन्धी भाइरस हो। इन्फ्लुएन्जाले नेपालमा 4-5 हजारजनाको मृत्यु हुन्छ होला, आँकडा चाहिँ छैन, त्यो अनुमान मात्रै हो, आँकडा चाहिँ अहिलेसम्म नेपालमा त्यस्तो राखेको छैन। अब किन कोरोना भाइरसले मृत्यु भएन त भन्दाखेरि त पहिलो कुरो त हामीले यत्रो लकडाउन गऱ्यौँ नि त। हजुर, 3 महिना हामी बाहिर गएनौँ। हामी जाडोमा त्यसै गरी 3 महिना बस्नु त इन्फ्लुएन्जा पनि फैलिँदैन, सबैले मास्क लगाउँ, इन्फ्लुएन्जा फैलिँदैन है। अब हामीले यो यत्रो गरेको भएर यो मृत्युदर कम भएको हो। हामीले त्यो दूरी मेन्टेन गरेको भएर अहिले अधिकांश मान्छे बाहिर मास्क लगाइरहेको भएर यो हाम्रोमा सङ्क्रमण कम भएको हो। अनि हाम्रो चाहिँ कस्तो छ भने विदेशको भन्दा हाम्रो फरक चाहिँ के छ भने विदेशमा चाहिँ यो सङ्क्रमण भित्रभित्र धेरै पाकिसकेपछि थाहा भयो होइन। इटलीतिर अमेरिकातिर भित्रभित्र धेरै फैलिसकेको रहेछ। अनि त्यो जस्तो सुरुमा न्युयोर्क सिटीमा चाहिँ पहिलो केस देखिँदा त्यो सहरमा 10,000वटा केस थियो भन्ने पछि थाहा भयो, तर टेस्टमा एउटा मात्रै आयो होइन। हाम्रो चाहिँ त्यस्तो भएन। अनि त्यसो हुँदा हाम्रो चाहिँ समाजका सबैभन्दा भल्नरेबल जोखिममा पर्ने समूहहरू चाहिँ अहिलेसम्म जोगिन सक्नु भएको छ, उहाँहरू घरभित्रै बसिरहनु भएको छ।
हाम्रो अधिकांश युवा मान्छेहरू बाहिरबाट आएका कामदारहरू जो शारीरिक रूपले सशक्त हुनुहुन्छ हैन त्यस्तो मान्छेलाई भयो त्यो कारणले हो हामी जोगिएको तर नेपालले 40 जना मृत्यु हुँदा विदेशमा नेपालीहरू झनै 150-200 जनाको मृत्यु भइसक्यो अहिले नै हैन अब ती पनि हामी जस्तै बेसार पानी खाने हाम्रै जिन बोकेका बीसीजी भ्याक्सिन लगाएका मान्छेहरू हुन् हैन हाम्रै नेपाली मसला खाने मान्छेहरू हुन् फर्स्ट जेनेरेसन नेपाली नै हुन् हैन अनि त्यसो हुँदाखेरि हामी त्यति ढुक्क पनि हुन मिल्दैन हामी अहिलेसम्म धेरै हताहती भएको छैन त्यो एकदम राम्रो कुरा हो तर त्यो चाहिँ यो लकडाउन यी विभिन्न कारणले गर्दा भएको हो त्यो बुझ्नुपर्छ हामीले सो पक्कै पनि धेरै कुराहरू छन् हैन जस्तै अब लास्टमा लास्ट क्वेसन चाहिँ जति अब हामीले मिस्टेक्सहरू गरिरहेछौँ गल्तीहरू गरिरहेछौँ कोरोना भाइरस यो महामारी नियन्त्रणमा ल्याउनको लागि पनि केही हदसम्म चाहिँ हामी केयरफुल पनि छौँ केही हदसम्म हामीले प्रोटोकल्सहरू फलो पनि गरिरहेका छौँ मास्क पनि लगाएका छौँ सेनिटाइज पनि गरिरहेका छौँ सोसियल डिस्टेन्स पनि मेन्टेन गरिरहेछौँ तापनि कहीँ कतै केही गल्ती चुकहरू रहेका छन् जुन अथोरिटी लेभलबाट होस् या सरकारी निकायबाट होस् जुन गल्तीहरू रहेको छ यसलाई चाहिँ अब हामी कसरी चाहिँ सही गर्न सक्छौँ त रेक्टिफाई गर्न सक्छौँ त यो गल्तीहरूलाई हजुर अब व्यक्तिगत रूपमा के गर्न सकिन्छ अघि हामीले कुरा गऱ्यौँ हैन 3 C's मास्क त्यो सब डिस्टेन्सिङ भइहाल्यो अब सरकारको तर्फबाट गर्दा चाहिँ अब त्यो पब्लिक हेल्थ रेस्पोन्सको रूपमा चाहिँ टेस्ट ट्रेस आइसोलेट भन्छ हैन मुख्य अब टेस्टिङमा हामीले गर्न सक्ने भनेको अहिले संक्रमणको त्यो टेस्टिङको दायरा अझै पनि एकदमै साँघुरो छ हामीले एकदमै यो विशेष गरी लक्षण भएको मान्छेहरूले टेस्ट गर्न नमिल्ने खालको बनाइदिएका छौँ यो ज्वरो पनि आउनै पर्ने खोकी पनि लागेकै हुनुपर्ने त्यस्ता अनेक कुराहरू छन् हैन त्यो हुनु भएन मान्छेले सजिलै टेस्ट गर्न पाउनु पर्यो टेस्ट गर्दा पैसा नलाग्ने हुनु पर्यो अधिकांश क्राइटेरिया मिट हुने मान्छेले पनि पैसा तिर्नुपर्ने कारणले टेस्ट गरेका छैनन् र समुदायमा फैलिने डर भइरहेछ अनि त्यसको रिपोर्ट आउन ढिलो भइरहेछ रिपोर्ट ढिलो एक हप्ता ढिलो हुने बित्तिकै तपाईँको कन्ट्याक्ट ट्रेसिङ अरू ढिलो हुन्छ आइसोलेसन क्वारेन्टाइन अरू ढिलो हुन्छ अनि समुदायमा फैलिनबाट हामीले रोक्न सक्दैनौँ अब कन्ट्याक्ट ट्रेसिङको कुरा गर्दा एक हिसाबले सरकारले हात छोडिदिएको छ है अधिकांश मेरै बिरामीहरूलाई कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ पहिलो कुरो त एक हप्तापछि रिपोर्ट आउँछ पोजिटिभ भनेर अनि त्यसको एक हप्तापछि परिवारमा फोन आउँछ ल तपाईँहरू चाहिँ टेस्ट गर्न जानुहोस् आइसोलेट गर्न जानुहोस् भनेर हैन अब त्यसले गर्दा अब टेस्टमा हामी कमजोर भए पनि हाम्रो चाहिँ भनौँ न प्राविधिक क्षमता PCR क्षमता कमजोर भए पनि कन्ट्याक्ट ट्रेसिङ क्वारेन्टाइन व्यवस्थापन राम्रोसँग मात्रै गर्न सक्यो भने पनि हाम्रो महामारी कन्ट्रोल गर्न धेरै सजिलो हुन्छ त्यसमा फोकस गर्नुपर्छ हजुर पक्कै पनि डाक्टर साहब सो हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ आज हैन एकदमै इम्पोर्टेन्ट एकदमै चाहिने मेसेज चाहिँ डाक्टर साहबसँग हामीले कुरा गरेर यो मेसेज चाहिँ हाम्रो दर्शकहरूसम्म गयो भन्ने मैले आशा गरेको छु सो थ्याङ्क यू भेरी मच फर कमिङ र कार्यक्रममा आएर यति धेरै इम्पोर्टेन्ट मेसेज सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई तपाईँलाई पनि धेरै धन्यवाद दिपाञ्जलीजी थ्याङ्क यू सो मच सो वेल कार्यक्रम डाक्टर कान्तिपुरको श्रृङ्खला आजको लागि यति नै अर्को हप्ता कुनै यस्तै विशेषज्ञसँग हामी कुराकानी गर्छौँ अर्को इम्पोर्टेन्ट टपिकमा आशा गर्दछु आजको कार्यक्रमबाट तपाईँले धेरैभन्दा धेरै इम्पोर्टेन्ट नलेज पनि सेयर गर्ने अथवा पनि लिने मौका पाउनुभयो होला सो कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोस् दिपाञ्जलीको तर्फबाट नमस्कार सी यू नेक्स्ट टाइम